आज म बर्माको एकदमै फेमस अचार भलछाउ बनाउँदैछु। भलछाउ बनाउनको लागि मैले लिए 4 वटा प्याज अनि 2टा लसुन। जति लसुन लिनुहुन्छ त्यसको डबल चाहिँ प्याज लिनुपर्छ। यसलाई मैले छिलेर राखे। अब कोरेसोमा लसुनलाई कोरे। यदि तपाईँलाई कोरेसोमा कोर्नु मन पर्दैन भने थिच्दा पनि हुन्छ, तर थिचेको र कोरेको फ्लेभर चाहिँ अलग्गै हुन्छ। अब प्याजलाई पनि त्यसरी नै कोरेसोमा कोरे अनि अलग्गै अलग्गै भाँडामा लसुन र प्याजलाई राखिदिए। अब भलछाउ बनाउनको लागि मैले लिएँ अलिकति सुकेको रातो खुर्सानी, अलिकति न्युट्रेला अनि बदम। यो चाहिँ अप्सनल हो, जुन चाहिँ एउटा लिँदा पनि हुन्छ। अलिकति स्वादको लागि नुन र फ्लेभरिङको लागि चाहिँ लिएँ अलिकति अजिनामोटो। अब कराही तातिसकेपछि तेल हाले। यो भलछाउ बनाउन चाहिँ अलिकति धेरै तेल चाहिन्छ, किनकि सबै चिज हामीले डिप फ्राई गर्छौँ। अघि कोरेर राखेको लसुनलाई अहिले मैले तातो तेलमा हालिदिएँ। बिचबिचमा यसलाई चलाउँदै गर्नुपर्छ। अलिकति रङ चेन्ज हुँदै गएपछि चाहिँ बुझ्नु पर्यो कि यो फ्राई हुँदैछ भनेर। यस्तो रङ आइसकेपछि चाहिँ ग्यास सानो गरिदिनुहोस् या बन्द नै गरिदिनुहोस्। रातो मजाले भइसकेपछि छिटै डढ्न जान्छ यो, डढ्न चाहिँ दिनु हुँदैन। अब यसलाई तेल मजाले तारेर एउटा भाँडामा निकालिदियो। अब त्यही तेलमा चाहिँ ग्यास अन गरेर अघि कोरेर राखेको प्याजलाई हालिदियो। त्यसलाई पनि मजाले फ्राई चाहिँ हुन दिनुपर्छ। रङ चेन्ज हुँदै जाँदाखेरि बुझ्दै जानु पर्यो कि यो फ्राई हुँदैछ, यो हो यसको असली रङ। अब अलिकति तेल तारेर यसलाई पनि अर्को भाँडामा निकालिदियो। अब फेरि ग्यास अन गरेर तेल तातेपछि बदम हालिदियो। त्यसलाई पनि फ्राई गर्नुपर्छ, तर यो कुनै चिजलाई पनि डढ्न चाहिँ दिनु हुँदैन। फ्राई भइसकेपछि यो बदमलाई पनि निकालेर एउटा भाँडामा राखिदिउँ। अब यो मैले भिजाएर काटेर राखेको न्युट्रेला, यो न्युट्रेलालाई पनि अब तेल तातो तेलमा हालेर डिप फ्राई चाहिँ गरौँ। अब यो फ्राई भइसकेको छ, यसलाई पनि निकालेर एउटा भाँडामा राखिदिउँ। अब त्यही तेलमा सुकेको रातो खुर्सानीलाई हालिदियो, त्यसलाई पनि मजाले फ्राई गरौँ। फ्राई भइसक्यो, यसलाई पनि निकालेर एउटा भाँडामा राखौँ। अब मैले त्यो बदम थियो नि त्यसको बाहिरको छिल्का निकालेर राखेको छु। यसलाई ग्राइन्डरमा हालेर खालि एकचोटि मात्र ग्राइन्ड गरेर निकालौँ। अब जो रातो खुर्सानी फ्राई गरेछौँ त्यसलाई पनि ग्राइन्डरमा हालेर मजाले ग्राइन्ड गरिदिउँ। अब जो फ्राई गरेर राखेको लसुन छ त्यसलाई एउटा भाँडामा हालौँ। त्यसैमा प्याज पनि हालिदिउँ। अब ग्राइन्ड गरेर राखेको खुर्सानीलाई पनि हालिदिउँ। फ्लेभरिङको लागि अलिकति अजिनामोटो, स्वाद अनुसारको नुन। अब यसलाई मजाले मिक्स गरिदिउँ। यो चाहिँ हाम्रो लसुन प्याज अनि खुर्सानी र नुन अजिनामोटो हालेको यो बेस हो। यसमा चाहिँ तपाईँले अब आफूलाई के मनपर्छ, बदम मनपर्छ नि फ्राई गरेको बदम हाल्न सक्नुहुन्छ, नत्र न्युट्रेला हाल्न सक्नुहुन्छ, नत्र भए नन भेज मनपर्छ भने चाहिँ नन भेजको लागि चाहिँ श्रिम्प या झिङ्गे माछा जे भन्नुहुन्छ त्यो पनि फ्राई गरेर हाल्न सक्नुहुन्छ। मैले चाहिँ यसमा अब हालेँ बदम, यसलाई पनि मजाले मिक्स गरिदियो। यो रेडी भयो हाम्रो बदमको भलछाउ। अब त्यही लसुन प्याज खुर्सानीको बेसमा मैले हालिदिएँ न्युट्रेला, यसलाई पनि मजाले मिक्स गरिदियो। यो भयो न्युट्रेलाको भलछाउ। यसमा यही बेसमा तपाईँलाई माछा मनपर्छ भने झिङ्गे माछा पनि फ्राई गरेर हाल्न सक्नुहुन्छ। यो अचारलाई चाहिँ एयर टाइटमा चाहिँ टाइट गरेर स्टोर गर्नुपर्छ। एकैछिन पनि यसलाई खुल्ला छोड्यो भने चाहिँ यो ओसिन जान्छ। यसलाई तपाईँ फ्राइड राइस या नुडल्स या प्लेन दाल र भातसित पनि खान सक्नुहुन्छ।